म चाहिँ चपरगौडी गएको थिएँ। अब यसो डिजल सिजल पनि हाल्नु पऱ्यो भनेर गएको। माया टोक्ने 3 रुपियाँ फेरि बढेछ यार डिजलको भाउ। अब सिधै सुर्खेततिर लागिरहेछ। यो चाहिँ कोल्बु चौराहे हो, थाहै होला हजुरहरूलाई हैन। बाँदरहरू आएर यिनीहरूको सामान खाँदैछ क्या गाई, त्यही भएर लखेटिरहेछन्। बसमा चढिरहेछ, यहाँ बाँदरहरू टन्दैछन् के। म माथि चिसापानी ब्यारिकनिर हो है गाई। आफ्नो सामानको सुरक्षा आफै करो भैया। यहाँ केटाहरू ज्याम कि ज्याम लाउँछन्। सँगै लोड भएको गाडी चाहिँ यहाँ पुगेको रहेछ गाइस। देउराली पुग्यो है, देउराली। साथीहरु म चाहिँ बबई पुगेको छु। एकछिन ब्रेक पनि तात्यो हैन। गाडी चेक गर्नु पर्यो। यहाँ ट्राफिक चेकिङ पनि चलिरहेको छ। साथीहरु म चाहिँ बबईमा पुगे है। अहिले 4:30 बजिरहेछ। सो हेरौं कहाँ गएर बास हुन्छ। साथीको गाडी पनि त्यही पुगेछ। त्यो रातो गाडी हाम्रो साथीको सँगै लोड भएको, बाटामै भेट भयो। एकछिनको चिया गफले असाध्यै रमाइलो तुल्यायो। अब बबईदेखि हिँड्दैछौँ। 5:30 बजिसकेको छ साथीहरु। यो चाहिँ बबई बजार हो।
सबैको पुल गाइस। यहाँ इन्ट्री गरेर हिँड्नुपर्छ हामीले। साथीको गाडी पनि पछाडि पछाडि आउँदैछ। हेर्नुहोस् गाइस, हरिएको उकालोमा है म तपाईँलाई देखाउन चाहन्छु। आरपिएम 20 मा हिटको काँटा हेर्नुहोस्, 80 पनि पुगेको छैन। स्पिड हेर्नुहोस्, 20 को स्पिडमा 3 नम्बर गियरमा 21 टन 10 चक्का सिङ्गल क्राउनले यस्तो मजाले तान्छ। 2 त काहीँ पनि होइन भने नि। आरपिएम पनि फुल होइन, 20 मा हो, ठिक्क हो। यस्तो तानिदिन्छ क्या यो गाडीले। 21 टन आइसर गाडी पछाडि रह्यो, तान्दै तान्दै 12 चक्का गाडीले है। आरपिएम 20 मा चला हेर्नुहोस् है राम्ररी। गरम पनि भएको छैन, 80 पनि पुगेको छैन काँटा। 3 नम्बर गियरमा यस्तो हरेको उकालोमा 21 टन 10 चक्का सिङ्गल क्राउन गाडीले यस्तो रन तान्छ क्या। अरू के चाहियो भन्नु न। उकालो टुप्पो हो है, हरेक चेक पोइन्ट पुग्दैछ। पुरै कुहिरो लागेर केही पनि देख्न सक्नेको अवस्था छैन गाइज। हेर्नुहोस् त गाइज, हरेको उकालोमा ट्याक्कै पुग्दाखेरि जाम लाग्यो है। साथीहरू अहिले 5 बजिरहेछ बिहानको। म चाहिँ छिन्चुमा सुतेको थिएँ राति। 3 बजे आएको त्यहाँदेखि होइन, छिन्चुदेखि। यो चाहिँ मङ्गलगढी चोक हो, पुरा सुनसान छ अहिले। हेलो साथीहरू, गुड मर्निङ। बिहान भइसकेको छ है, उज्यालो। अहिले चाहिँ 6:30 बज्ने क्रममा छ। म चाहिँ पुगिसकेको छु खाली गर्ने ठाउँमा है। यो चाइना पुल भन्दा अलि यतै हो, चाइना पुलनिर छु म होइन। यहाँ हाम्रो पछाडि खाली हुन्छ यता। ए सिद्धार्थ हार्डवेयर गाडी हाम्रो यहाँ लागिसकेको छ। अहिले खुलेको छैन, अहिले एकदिन 7 बजे खुल्छ भनेको छ होइन। र हेर्दै जाउँ। अब ब्यागमा हाल्नुपर्ने चाहिँ मैले ट्याक्क यस्तो मिलाएर राखिदिएछु। अब यहाँ अलि ठाउँ छोडिदिएको छु, भित्र गाडीहरू छन्, ट्र्याक्टरहरू। अनि त्यो सर यहाँदेखि निस्किन्छ, खाली हुन्छ हाम्रो गाडी। यहाँनिर यो चाहिँ चाइना पुल हो, चाइना पुल भन्ने चोक। साथीहरू म चाहिँ यस्तो सुताइ छ मेरो, तपाईँलाई देखाउन चाहन्छु म होइन। एक्लै हो, के गर्ने होइन, जिन्दगीमा एक्लैले हो गर्ने सबै। गाडी चाहिँ म रोडमा पनि लगाउन सक्थेँ, तर भित्र हालिदिएँ मैले, किनकि रोडमा राम्रो हुँदैन होइन। छ ठाउँ त अलि मजा आउँदैन रोडमा होइन, रिस्की हुन्छ। त्यही भएर मैले भित्रै हालिदिएँ गाडी। सो भिडियोलाई गर्नुहोस् लाइक, च्यानललाई गर्नुहोस् सब्सक्राइब, र साथमै रहेको बेल आइकनलाई पनि प्रेस गर्नु, ताकि मैले हालेका हरेक भिडियो हजुरहरूको चाँडोभन्दा चाँडो पुगुन् भन्नको लागि।
साथीहरू अहिले 11 बजिरहेछ है। म चाहिँ गाडी खाली गरेर निस्किसकेँ। यो एयरपोर्ट चोक पुगिरहेको छु म। अब आज त अब लोड हुँदैन होला सायद, हेरौँ कति बेला पुगिन्छ होइन। एकछिन घाम लाग्यो जस्तो भएको थियो, फेरि त्यस्तै भइहाल्यो। बादल चाहिँ लागिरहेछ। यो सुर्खेतको एयरपोर्ट हो, यतापट्टि माथिपट्टि यो। साथीहरू म चाहिँ अहिले भेरी नदीको पुलमा छु है। कतिजनालाई थाहा होला भेरी पुल यो छिन्चुदेखि माथि 15-16 किलोमिटर माथि छ होइन। एकदमै रमणीय छ यो चाहिँ। अस्ति बर्खामा चाहिँ पुरा आउने रहेछ क्या। यहाँ यो किनार सबै भरिदो रहेछ होइन, एकदम धेरै आउने रहेछ। सो भेरी पुलमा एकछिन गाडी रोकेर सो हजुरहरूलाई देखाइदिउँ न भ्यू भनेर गाडी त्यहाँ छ मेरो। सो यस्तो छ। पुरा हल्लिँदो रहेछ क्या गाडीहरू। सो गाडी हाम्रो त्यहाँ छ है। म चाहिँ एकछिन यहाँ कहिले पनि रोकेको थिइनँ कि यो पुलमा, अन्त जानु गरेको थिएँ। सो आज चाहिँ रोकियो, घुमियो। भिडियो के कस्तो भइरहेछ प्लिज यदि मन परेमा सब्सक्राइब गरिदिनु होला है त। साथीहरू यो चाहिँ अहिले छिन्चु बजारमा पुगेँ म। यो छिन्चु बजार है, छिन्चु बजार। वाओ वाओ क्या अल्टिमेट भ्यू है भाइ इधर से। म चाहिँ खाना खान यो होटेलमा रुकेको छु। आहा सिन चाहिँ एकदम बवाल छ क्या यहाँदेखि। तल गाउँहरू लगाएको छन्। साथीहरू मस्त खाना खाइयो क्या, मिठो खाना खाइयो है। अहिले चाहिँ टाइम भइरहेको छ 12 बजिरहेछ। अब चाहिँ छिन्चुदेखि हिँड्ने पालो भइसकेको छ। सो इन्जोय द भ्यू। साथीहरू हर्रे पोस्टमा पुग्यौँ म चाहिँ है। इन्ट्री हुँदैछ गाडी। साथीहरू ओ साथीहरू यहाँ हेर्नुहोस् त पहाड कस्तो छ। साथीहरू म चाहिँ छिन्चु भन्दा अगाडि यो देउरालीको उकालोमा छौँ होइन। मौसम आज चाहिँ एकदमै क्लियर छ। क्लियर भन्नाले पनि आज अलिअलि पानी परिरहेछ यो ठाउँमा त है। कोवलपुरतिर पनि पानी परिरहेछ भन्ने खबर आयो। सो अहिले चाहिँ 3 बजिरहेछ। म चाहिँ यहाँ छु, गाडी हाम्रो यहाँ छ। एकछिन हिसाब हेर्नु पऱ्यो भनेर रोकेको। सो लेट्स गेट स्टार्ट। खोलाहरू पनि सुसाएर आउँदैछ। बादल पारी त्यो घाम। साथीहरू म अहिले कोवलपुर पुग्ने अवस्थामा छु। माथि चिसापानी पुगेँ म होइन। अब आजको भ्लग यति नै।
रमाइलो भयो सुर्खेततिर, मजाले गयो मजाले आयो है। अहिले चाहिँ 4 बजिरहेको छ, पानी परेर लास्टै भएको छ यता है। यो बबईदेखि तल पुरै पानी परेर लास्टै भएको छ। सो भिडियो के कस्तो लाग्यो है, यदि राम्रो लागेमा प्लिज सब्सक्राइब गरिदिनु होला र कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियो प्लिज कमेन्ट पनि गरिदिनु होला साथीहरूले। यस्तै हो, अब 12,000 भाडा थियो, टोटल 25,000 हुन्छ। त्यसमा चाहिँ अब 15,000 खर्च आउँछ, टोटल 10,000 चाहिँ बच्छ एक ट्रिपको। सो ट्रिप लगाइयो। अहिले चाहिँ पानी परिरहेछ है। भिडियो धेरै लामो भइसक्यो, सो त्यही भएर ब्लगलाई इन्ड गर्नुपर्ने हुन्छ। सो यो ब्लग यति नै। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। सो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। सो टाइम मिल्या बेलामा भिडियो हेर्दै गर्नु होला है त। थ्याङ्क यू सो मच सबैजनालाई।